उत्साहित छु किन भन्दा यो बिल्कुल चाहिँ सिनेमाको पर्दामा नदेखिएको सब्जेक्ट भएको हिसाबले गर्दा पनि अनि फेरि पवित्र दिन जनै दिन रिलिज हुँदैछ त्यो कारणले गर्दा पनि धेरै उत्साहित छु सिनेमाले मलाई लाग्छ एकदम राम्रो बिजनेस गर्छ म चाहिँ एकदमै आशावादी छु किन भन्दाखेरि हिजो बिहान बुलबुल गर्दै गर्दा कुनै एउटा क्यारेक्टर हिट भयो चोपेन्द्र भनेर होइन फेरि त्यसपछि झिँगेदाउ गर्दा चलचित्र सफल रह्यो व्यापारिक हिसाबले पनि अब योपालि चाहिँ गणपति दुवै किसिमबाट चाहिँ राम्रो उत्कृष्ट हुन्छ समीक्षकको हिसाबबाट पनि र व्यापारिक हिसाबले पनि भन्नेमा म आशावादी छु प्लस जहाँसम्म मेरो चाहिँ क्यारेक्टरको कुरा छ एकदमै त्यो हाम्रो समाजमा चाहिँ देखिरहने पात्र तर ती सिनेमामा पर्दामा नदेखिएको पात्र होइन दर्शकहरूले यदि टेलर हेर्नु भएको छ भने मोटामोटी गेस पनि गरिसक्नुभयो होला त्यो चाहिँ कोही जन्मिँदै चाहिँ भगवान्को बनोट लिएर जन्मेको मान्छे को, मान को चाहिँ जीवनीमा आइपर्ने उतार चढावहरू दर्शकहरूलाई बिल्कुलै नयाँ लाग्न सक्छन् सिनेमाको सबैभन्दा अलि चाहिँ आश लाग्दो पाटो भनेको चाहिँ एकदमै सेन्टिमेन्ट छ सिनेमामा होइन किन भन्दा हामी जिन्दगीमा के के गर्न खोजिरह हुन्छौँ त्यो गर्ने अवसर मिलिरह हुन्न होइन हामीसँग क्षमता हुँदाहुँदै पनि त्यही हुँदाहुँदै फेरि घर परिवारबाट होइन एउटा चाहिँ उमेर पुगिसकेको छोराछोरीले घर परिवारमा पर चाहिँ आर्थिक रूपमा भनौँ न केही गर्न नसकिरहँदा चाहिँ जसरी अपहेलित भइन्छ एउटै घरभित्र पनि बाउँबाटै पनि ती कुराहरूलाई चाहिँ सिनेमाको पर्दामा देख्दाखेरि चाहिँ दर्शकहरूलाई आफ्नै कथा लाग्न सक्छ होइन त्यसले गर्दा यो सिनेमा चाहिँ मुख्यत यसमा चाहिँ एक किसिमको सेन्टिमेन्ट नै छ भनौँ न दर्शकहरूले सिनेमाको पर्दामा हेर्दै गर्दा त्यहाँका पात्रहरू चाहिँ आफू जस्तै देखिए भने चाहिँ दर्शकले त्यो क्यारेक्टरको जर्नीमा आफूले पनि ट्राभल गर्नुहुन्छ यो कुरा चाहिँ गणपतिमा भेट्नुहुन्छ होइन तपाईँलाई चाहिँ तपाईँका चाहिँ दैनिकीमा आइपर्ने चाहिँ समस्याहरू आफ्नै समस्या, समस्या लाग्न सक्छन् पर्दामा हेर्दाखेरि ओहो मेरै कथा भन्यो त यसले भन्न भन्ने चाहिँ तपाईँहरूलाई लाग्न सक्छ त्यो मानेमा तपाईँहरूले चाहिँ सिनेमा हेरिसकेपछि एक त भरपुर मनोरञ्जन त पाउनुहुन्छ पाउनुहुन्छ सँगै ती पात्रहरूसँग एउटा ट्राभल गर्दै गर्दा तपाईँहरूलाई दुई घन्टाको समय छोटो लागेर सिनेमालाई चाहिँ पक्कै पनि प्रशंसा गर्नुहुन्छ जस्तो लाग्छ होइन त्यति साह्रो धडकन बढाएको छैन किन भन्दा अब अन्तिममा दर्शकै हातको कुरा हो होइन यसले गर्ने बिजनेसले ठुलो अर्थ राख्छ त्यो त हो नै तर फेरि के हो भन्दाखेरि हामीले इक्जामको लागि कतिको तयार छौँ भन्ने कुराले चाहिँ अर्थ राख्छ चा। होइन हामी एकदम तयारीको साथ एकदमै मिहिनेतको साथ गरेको सिनेमा हो अब जहाँसम्म लाग्छ दर्शकको कुरा चाहिँ व्यापारिक पाटो चाहिँ हामीले भन्दा भन्नुभन्दा पनि दर्शकहरूले सिनेमा हेरिसकेपछि होइन एकजनालाई चित्त बुझ्यो भने चाहिँ उहाँहरूले अरू बिसजना पठाउनुहुन्छ होइन तारिफ गरिदिनुहुन्छ चोकमा बसेर चिया गफमा त्यो मानेबाट पनि हामी चाहिँ ढुक्क छौँ होइन राम्रो त अब अफकोर्स जसलाई पनि लाग्छ किन भन्दा सबै सिनेमा टिमले चाहिँ सबै सिनेमामा उत्तिकै मिहिनेत गरेका हुन्छ होइन कहिले समय खराब भइदिन्छ कहिले चाहिँ के भइदिन्छ त्यो नचल्नु अर्को पाटो हो तर ए, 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 फ्रेश आ, आ, यो एउटा लेभलको फ्रेस कन्टेन्ट सिनेमाको पर्दामा हेर्ने दर्शकहरूले चाहिँ आफै तारिफ गरेर यसको व्यापारमा पनि प्रचार प्रसार गरिदिनुहुन्छ त्यो मानेमा चाहिँ दुःख छु यो दाडी अब हाम्रो चाहिँ उपहार सिनेमा गर्दैछु म उपहार सिनेमा चाहिँ डिओपी विष्णुकल्पितजी हुनुहुन्छ उहाँले चाहिँ ल दाडीको पार्ट सकियो भनिदिँदा बित्तिकै चाहिँ निर्देशकलाई भन्नुहुन्छ निर्देशकले ल दाडी काट्नु भन्दा बित्तिकै काट्ने दाडी हो यो, यो बढीमा अब पाँच सात दिनमा काट्ने हो <laughs>